तपाईहरु आफू बुद्धिमानी छु या छैन भन्ने कुरा यो भिडियो हेरिसकेपछि तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। यस भिडियोमा म तपाईहरुलाई जानकारी दिनेछु बुद्धिमानी मानिसहरुमा हुने पाँचवटा संकेत। यदि यो पाँचवटा साइन कुनै पनि व्यक्तिहरुमा तपाईहरुले देख्नुहुन्छ भने गाइस या त तपाईले आफूमा देख्नुस् या त तपाईले दोस्रो व्यक्तिहरुमा देख्नुस् भने उनीहरु नै बुद्धिमानी हुन्छन् भन्ने कुरा क्लियर हुन्छ। सो गाइस अब म तपाईलाई बुद्धिमानी मानिसहरुका पाँचवटा साइनको बारेमा जानकारी दिन गइरहेको छु। नम्बर 1 बुद्धिमान मानिसहरु गोप्य तरिकाले आफ्नो काम गर्छन्। बुद्धिमान मानिसहरुको दिमागमा कुनै आइडिया आउँछ उनीहरुको दिमागमा कुनै पनि कुराले हिट गर्छ भने त्यो आइडियामा फर्स्टमा उनीहरुले आफू काम गर्छन् र त्यो आइडियामा काम गरिसकेपछि जब त्यो आइडियाले राम्रो प्रतिफल दिन स्टार्ट गर्छ नि तब मात्रै उनीहरुले दोस्रो व्यक्तिहरुलाई भन्छन् मैले यो काम गर्दै छु मैले यो आइडियामा काम गर्दै छु भनेर। तर जुन बेकुफ मान्छेहरु हुन्छन् जुन एकदमै बुद्धु मान्छेहरु हुन्छन् उनीहरुले के गर्छन् त मलाई थाहा छ उनीहरुको दिमागमा एउटा आइडियाले हिट गर्यो त्यसपछि उनीहरुले आफ्नो साथीमा जान्छन् ए साथी यार एउटा आइडिया छ यार हे बुवा मेरो दिमागमा एउटा आइडिया छ ए भाइ मेरो दिमागमा आइडिया छ उनीहरु बेकुफ मान्छेहरु हुन् तर बुद्धिमान मानिसहरुको दिमागमा कुनै आइडिया आउँछ उनीहरु दोस्रो व्यक्तिलाई सुनाउन छोडेर त्यो आइडियामा काम गर्छन् तर बेकुफ मान्छेले त्यो आइडियामा काम गर्न छोडेर त्यो आइडियाको बारेमा दुनियालाई शेयर गर्छन् जसकारण त्यो आइडिया युज गरेर दोस्रो व्यक्ति त सक्सेस हुन्छ त्यो आइडिया उत्पत्ति गर्ने व्यक्ति जहिले पनि असफलको असफल नै हुन्छ। नम्बर 2 बुद्धिमानी मानिसहरुले जब कुनै पनि कामलाई कम्प्लिट गर्छन् तब मात्रै उनीहरुले दोस्रो व्यक्तिहरुलाई सुनाउँछन् भन्नुको मतलब उनीहरुले आफ्नो कामलाई कम्प्लिट नगर्दासम्म आफू लागेको एउटा क्षेत्रमा जब उनीहरु माथि पुग्दैनन् तब उनीहरुले कसैलाई पनि भन्दैनन् तपाईँलाई थाहा होला तपाईँको क्लास टपरहरूले तपाईँसँग भेटा गर्दाखेरि कतिको पढ्छस् भन्दाखेरि ए म त पढ्दै पढिरहेको छैन यार पढ्दै पढिरहेको छैन त्यसपछि हामीलाई लाग्छ ए त्यो फर्स्ट राउन्ड विद्यार्थीले त यस्तो कुरा गर्छ हामीले के मिहिनेत गर्नु ए छोडिदेऊ त्यसपछि इक्जामको रिजल्टमा के हुन्छ त्यो तपाईँलाई पढ्दै पढ्दैन भनेको साथी फर्स्ट डिभिजन ल्याइरहेको हुन्छ त्यसैलाई हेरेर तपाईँ नपढ्नु भएको हुन्छ तपाईँहरू फेल भइसक्नु भएको हुन्छ। बुद्धिमानी मानिसहरूले आफ्नो कामलाई 100% जब कम्प्लिट गर्छन् तब मात्रै उनीहरूले दोस्रो व्यक्तिहरूलाई सुनाउँछन् तर बुद्धु मानिसहरूले काम सुरुवात नै गर्दैनन् र उनीहरूले दुनियाँलाई सुनाउँछन् कि म यो गर्दैछु। नम्बर 3 बुद्धिमानी मानिसहरूले कसैसँग पनि वाद विवाद गर्दैनन् फोकटमा तर बुद्धु मानिसहरूलाई जहिले पनि वाद विवाद गर्न मन लाग्छ जहिले पनि दोस्रो व्यक्तिलाई जित्न मन लाग्छ जस कारण उनीहरू सधैँभरि बुद्धुको बुद्धु लिद्धुको लिद्धु हुन्छन्। तर बुद्धिमानी मानिसहरूमा यो साइन हुन्छ कि उनीहरू जहिले पनि वाद विवादबाट बस्न चाहन्छन् उनीहरूलाई थाहा हुन्छ वाद विवाद गरेर कुनै पनि कुरा हात लाग्ने होइन वाद विवादमा यदि हामीले जितिहाल्यौँ भने पनि दोस्रो व्यक्तिको मन दुख्छ यसै कारण बुद्धिमानी मानिसहरू जहाँ वाद विवाद भइरहेको हुन्छ एकअर्काको खुट्टा तान्ने काम भइरहेको हुन्छ त्यो ठाउँबाट उनीहरू सुटुक्क या त त्यो ठाउँलाई छोड्छन् या त म बिजी छु भनेर जान्छन् या त यस्तो समयमा उनीहरू चुप लागेर बस्छन् तर बुद्ध मान्छेहरूलाई जहिले पनि जित्न परेको हुन्छ बुद्ध मान्छेहरूलाई जहिले पनि बोल्न परेको हुन्छ। नम्बर 4 बुद्धिमानी मानिसहरू कम बोल्छन् धेरै सुन्छन्। अब तपाईँले आफूलाई हेर्नुहोस् तपाईँमा यो साइन छ कि छैन तपाईँहरू मानिसहरूसँग भेटघाट गर्दाखेरि आफ्नै कुरा वाक्नतिर धेरै फोकस लगाइरहनु भएको हुन्छ कि तपाईँले दोस्रो व्यक्तिको कुराहरू ध्यान दिएर सुन्ने बानीको विकास गर्नुभएको हुन्छ आफैलाई हेर्नुहोस् बुद्धिमानी मानिसहरूले जहिले पनि आफू बोल्नुभन्दा धेरै दोस्रो व्यक्तिको कुरा सुन्नमा फोकस लगाउँछन् जस कारण उनीहरूले धेरै कुराहरू उनीहरूबाट सिक्छन् र उनीहरूको प्रिय पनि भन्छन् तर बुद्धु मान्छेहरू गवार मान्छेहरू दोस्रो व्यक्तिको कुरा सुन्न छोडेर आफ्नै कुरा पेल्नतिर लागिरहेको हुन्छन् तपाईँहरूमा के बानी छ दोस्रो व्यक्तिको कुरा सुन्ने बानी छ कि फर्स्टमा आफ्नै कुरा वाक्ने बानी छ यदि तपाईँहरू दोस्रो व्यक्तिको कुरा सुन्ने बानी छ भने तपाईँहरू बुद्धिमान व्यक्तिहरूको समूहमा आउनुहुन्छ यदि यस्तो हो भने तपाईँहरू बुद्धु व्यक्तिको समूहमा आउनुहुन्छ। नम्बर 5 बुद्धिमानी मानिसहरूले सबैबाट सल्लाह लिन्छन् तर डिसिजन आफै लिन्छन् तर बुद्धु मानिसहरूले सबैबाट सल्लाह लिन्छन् जसले जे भन्छ त्यही गर्न स्टार्ट गर्छन् जसकारण उनीहरू कहिले पनि सफल बन्न सक्दैनन् बुद्धु मानिसहरूले कुनै पनि काम गरे असफल भयो भने आफ्ना वरिपरिका आफन्तलाई दोष दिन्छन्
यसले यो गर्न दिएन र त मैले गर्न पाएन, यसले यो सपोर्ट गरेन त म सफल भएन, उनीहरूले दोस्रो व्यक्तिलाई दोष लगाउँछन्। तर बुद्धिमान मानिसहरूले सबैबाट सजेसन लिन्छन्, यार साथी मैले यो काम गर्दैछु कस्तो होला, बुवा मैले यो काम गर्दैछु कस्तो होला, छिमेकी अङ्कल मैले यो काम गर्दैछु कस्तो होला, उनीहरू सबैबाट सजेसन लिन्छन् तर डिसिजन आफैले लिन्छन्। तर बुद्ध मानिसहरूले सबैबाट सजेसन लिन्छन्, डिसिजन पनि उनीहरूको लागि दोस्रो व्यक्तिले नै गरिदिन्छ, जस कारण उनीहरू आफूले चाहेको ठाउँमा पुग्न सक्दैन। हौस् त गाइज, यो त थियो बुद्धिमानी मानिसहरूमा हुने पाँचवटा सङ्केत, पाँचवटा साइन। यदि तपाईँहरूमा यो साइन छ भने तपाईँहरू बुद्धिमान व्यक्तिहरूको क्याटेगोरीमा पर्नुभयो, यदि छैन भने डेभलप गर्नुहोस् गाइज, जसबाट तपाईँहरू बुद्धिमान हुन सक्नुहोस्।